हामीले युट्युबको लागि भिडियो बनाउने बेलामा हामीले ब्याकग्राउन्ड म्युजिकको लागि होस् अथवा कुनै साउन्ड इफेक्टको लागि होस् नेटबाट डाउनलोड गरेर युज गर्छौँ र हामीले युट्युबमा अपलोड गरिसकेपछि त्यसमा कतिपय कन्डिसनमा कपिराइट स्ट्राइक आउन सक्छ, कतिपय कन्डिसनमा त्यसमा अब कपिराइट क्लेम आउन सक्छ। अब यस्तो म्युजिकहरू हामीले कतिपय वेबसाइटहरू हुन्छ त्यसमा चाहिँ अब कपिराइट फ्री म्युजिकहरू भनेर भनेको हुन्छ, तर हामीले त्यसलाई युज गर्दाखेरि कुनै कन्डिसनमा त्यसलाई कपिराइट क्लेम पनि आउन सक्छ। अब यस्तो कपिराइट क्लेमहरू नआउने म्युजिकहरू कसरी युज गर्ने त्यसको लागि हामीलाई युट्युबले छुट्टै अडियो लाइब्रेरी भन्ने अप्सन दिएको छ र त्यसलाई अडियो लाइब्रेरीबाट चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक होस्, साउन्ड इफेक्ट होस्, हामीले सजिलैसँग डाउनलोड गरेर युज गर्न सकिन्छ। अब त्यसबाट हामीले डाउनलोड गरेर युज गरेको अडियोमा कुनै पनि कपिराइट क्लेम आउँदैन र हामीले सजिलैसँग युज गर्न सकिन्छ। हजुर, आजको यस भिडियोमा म हजुरहरूलाई हामीले युट्युबमा भएको अडियो लाइब्रेरीलाई हामीले कसरी युज गर्न सकिन्छ, त्यसमा भएको अडियोहरू कसरी डाउनलोड गर्ने र कसरी युज गर्ने त्यसको डिटेलमा भन्नेछु। त्यसको लागि भिडियोको अन्तिमसम्म रहनुहोला। हजुर नमस्ते, म योगेश, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यदि तपाईँ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ। भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। हजुर, अब हामीले युट्युबमा भएको कपिराइट फ्री म्युजिक युज गर्न लागि फर्स्टमा हामीले हाम्रो युट्युब च्यानललाई लगइन गर्नुपर्ने हुन्छ। तपाईँले जुन इमेल एड्रेसबाट तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभएको छ त्यसमा लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँ मोबाइल फोनबाट लगइन गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो ब्राउजरलाई डेस्कटप मोड इनेबल गरेर त्यसबाट लगइन गर्न सक्नुहुन्छ। मैले अलरेडी मेरो कम्प्युटर स्क्रिनमा लगइन गरेको छु मेरो युट्युब च्यानलमा। अब हामीले युट्युब च्यानल लगइन गरेपछि तपाईँले यसमा लोगो देख्न सक्नुहुन्छ। लोगोमा क्लिक गर्नुभयो भने तपाईँको यसमा युट्युब स्टुडियो भन्ने अप्सन हुन्छ। फर्स्टमा हामी युट्युब स्टुडियोमा जान्छौँ। हजुर, अब हामी युट्युब स्टुडियोमा गइसकेपछि तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ योर च्यानल भन्ने अप्सन छ। त्यसमा तपाईँले स्क्रोल डाउन गर्दै जानुभयो भने अडियो लाइब्रेरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब हामीले अडियो लाइब्रेरीमा क्लिक गर्छौँ। हजुर, अब हामी अडियो लाइब्रेरीमा आएका छौँ। अब अडियो लाइब्रेरीमा तपाईँले यसमा देख्न सक्नुहुन्छ बाई युजिङ दिस अडियो लाइब्रेरी यु एग्री विथ द युट्युब अडियो लाइब्रेरी टर्म्स एन्ड कन्डिसन भनेको छ। हामीले यसमा भएको अडियोहरू युज गर्ने बेलामा चाहिँ केही टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई अझै राम्रो तरिकाले डिप तरिकाले बुझ्न चाहनुहुन्छ भने लर्न मोडमा गएर अझै राम्रो तरिकाले रिड गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा देख्न सक्नुहुन्छ फ्री म्युजिक छ, साउन्ड इफेक्ट छ, स्टार छ। अब हामीले फ्री म्युजिकमा तपाईँले अलि बाई डिफल्ट सिलेक्ट भएको हुन्छ। अब फ्री म्युजिकमा तपाईँले देख्न सक्नुहुन्छ टाइटल ट्र्याक छ। टाइटल ट्र्याकमा अब धेरै प्रकारका नामहरू छ। तपाईँले कस्तो प्रकारको अडियो ट्र्याकहरू चाहनुहुन्छ तपाईँको यसमा देख्न सक्नुहुन्छ भने अब त्यो मोडमा छ। अब मोडमा डार्क छ। अब तपाईँको कस्तो प्रकारको अडियो चाहनुहुन्छ, तपाईँले रोमान्टिक टाइपको अडियोहरू चाहनुहुन्छ भने तपाईँले यसमा मोडमा देख्न सक्नुहुन्छ। ह्याप्पी छ, फङ्की छ। अब यस्तो प्रकारको कस्तो प्रकारको अब तपाईँले अडियो चाहनुहुन्छ यसबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ आर्टिस्ट छन्, अब कस्तो प्रकार आर्टिस्टहरू, अब कुन आर्टिस्टले यो म्युजिक ट्र्याकहरू बनाएका छन् तपाईँले आर्टिस्टहरू पनि देख्न सक्नुहुन्छ भने अब त्यस्तै तपाईँको ड्युरेसन छ। ड्युरेसनमा तपाईँको कति मिनटको अडियो छ तपाईँले यसबाट हेर्न सक्नुहुन्छ। अब तपाईँले लाइसेन्स टाइप देख्न सक्नुहुन्छ। लाइसेन्स टाइपमा तपाईँले सबै युट्युबको साइन देख्न सक्नुहुन्छ र तपाईँले एडिटमा तपाईँले यसमा डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईँले यसमा डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अब लाइसेन्स टाइपमा तपाईँको हामीले विचार गर्नुपर्ने कुरा भनेको लाइसेन्स टाइपमा। अब लाइसेन्स टाइपमा तपाईँको सबै यो युट्युबको साइन आएको छ भने हामीले यस्तो अडियोहरू डाउनलोड गरेर युज गर्दाखेरि कुनै पनि कपिराइट क्लेम आउँदैन। अर्को एउटा अप्सन छ, तपाईँले यसमा देख्न सक्नुहुन्छ 3टा लाइन दिएको छ। यो 3टा लाइनमा तपाईँले क्लिक गर्नुभयो भने यसमा एट्रिब्युसन नट रिक्वायर्ड र एट्रिब्युसन रिक्वायर्ड भनेको छ। अब यो एट्रिब्युसन नट रिक्वायर्ड भनेको तपाईँले देख्न सक्नुहुन्छ लाइसेन्स टाइपमा सबै युट्युबको साइन आएको छ। यसमा चाहिँ हामीले कुनै पनि एट्रिब्युसन दिनु पर्दैन। अब जस्तै अब तपाईँले एट्रिब्युसन रिक्वायर्ड भन्ने अप्सनमा तपाईँले सिलेक्ट गर्नुभयो भने अब तपाईँले देख्न सक्नुहुन्छ लाइसेन्स टाइपमा सीसी लेखेको छ। यस्तो अडियोहरू सीसी लेखेको अडियो युज गर्दै भने चाहिँ हामीले एट्रिब्युसन दिनुपर्छ। हामीले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क दिनुपर्ने हुन्छ। यसको लिङ्क हामीले कसरी दिने भने अब यसमा तपाईँले जस्तै अब तपाईँले सीसीमा आफ्नो माउस कर्नर राख्नुभयो भने भ्यू डिटेल भन्ने यसमा लेखेको छ। यो भ्यू डिटेलमा हामीले क्लिक गरौँ भने तपाईँको यसमा यस्तो लिङ्क दिएको हुन्छ। यो लिङ्कले चाहिँ हामीले सेम टु सेम कपी गरेर जस्तो तपाईँले यसबाट पनि कपी गर्न सक्नुहुन्छ भने तपाईँले यसमा डाइरेक्ट कपी भन्ने अप्सन दिएको हुन्छ। कपीमा तपाईँले क्लिक गर्नुभयो भने यो सब कपी हुन्छ र हामीले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ यो पेस्ट गरिदिनु पर्ने हुन्छ। यति गर्यो भने चाहिँ हाम्रो यो लाइसेन्स टाइपको सीसी आएको अडियोहरू पनि युज गर्दाखेरि कुनै पनि कपिराइट क्लेम आउँदैन। अब जान्छौँ। अब हामीले डाइरेक्ट अब यसमा तपाईँको लाइसेन्स टाइपमा यो युट्युबको साइन दिएको छ। यसलाई हामीले युज गर्दाखेरि कुनै पनि एट्रिब्युसन दिनु पर्दैन। अब जस्तै तपाईँले अब यसमा तपाईँले सर्च गरेर अब कस्तो प्रकारको तपाईँले अडियो ट्र्याक चाहनुहुन्छ तपाईँले यसबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले
अब तपाईले अब मोड भन्ने अप्सन सिलेक्ट गरेर तपाईले कस्तो प्रकारको अब जस्तै रोमान्टिक टाइप अब जस्तै अब इन्स्पिरेसन टाइप अब जस्तै ड्रामेटिक भन्ने अप्सनहरु तपाईले धेरै अप्सन देख्न सक्नुहुन्छ। जस्तै मैले एउटा रोमान्टिक टाइपको अडियो मोड सिलेक्ट गर्छु। अब यसमा चाहिँ म अब ड्युरेसन चाहिँ कति ड्युरेसनको अब जस्तै म यसलाई 3 मिनेटको ड्युरेसन भएको अडियो ट्र्याक चाहन्छु रोमान्टिक मोडको भनेर मैले यसमा एप्लाई गर्दै भने अब हाम्रो सबै 3 मिनेट भन्दा माथिको चाहिँ सबै रोमान्टिक टाइपको अडियोहरु चाहिँ यसमा आउँछ। अब यसमा अब तपाईले सुन्न पनि सक्नुहुन्छ। जस्तै मैले यसलाई एउटा कुनै प्ले गरेर सुनाउँछु तपाईलाई। यसमा म प्ले भन्ने अप्सन हुन्छ त्यसमा म क्लिक गरे भने हजुर यस्तो प्रकारको अडियो चाहिँ हामीले सुनेर अब हामीले मन पर्यो भने अब जस्तै अब यसलाई म डाउनलोड गर्नको लागि तपाईले यसलाई यसो डाउनलोड भन्ने साइन छ यसमा तपाईले क्लिक गर्नु भने डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ भने यो एडिट भन्ने अप्सनमा तपाईले डाउनलोड भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईले यसमा देख्न सक्नुहुन्छ यस्तो प्रकारले चाहिँ हामीले डाउनलोड गर्न सक्छौं। अब त्यस्तै साउन्ड इफेक्ट छ। अब कस्तो प्रकारको तपाईले साउन्ड इफेक्टहरु पनि युज गर्न सक्नुहुन्छ। जस्तै साउन्ड इफेक्टहरु अब तपाईले जस्तै यो सर्च भन्ने अप्सन तपाईले क्लिक गर्नुभयो भने क्याटेगोरी भन्ने अप्सन छ। क्याटेगोरीमा तपाईले धेरै प्रकारको कस्तो क्याटेगोरीको तपाईले साउन्ड ट्र्याकहरु चाहनुहुन्छ त्यसमा तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै अब एनिमल जस्तै एनिमलको साउन्ड ट्र्याक चाहनुहुन्छ भने तपाईले एनिमलमा सिलेक्ट गर्नुस् र तपाईले एप्लाईमा क्लिक गर्नुभयो भने अब यसमा धेरै एनिमलहरुको साउन्ड ट्र्याकहरु छ। अब तपाईले यसलाई प्ले गरेर सुन्न सक्नुहुन्छ। हजुर यसलाई सुनिसकेपछि तपाईले अब डाउनलोड गर्न चाहनुहुन्छ भने यसमा डाइरेक्ट डाउनलोड भन्ने अप्सन छ डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईले यसमा गएर यो डाउनलोड अडियो ट्र्याक भन्ने यसबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरुले युट्युबमा भएको अडियो लाइब्रेरी कसरी युज गर्ने थाहा पाउनु भयो होला। यदि तपाईलाई भिडियो मन पर्यो भने तपाईले लाइक गर्न सक्नुहुन्छ। यदि तपाई मेरो युट्युब च्यानल एभ्रीथिङ टेकमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आगामी भिडियोमा भेट हुने नै छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते थ्यांक यू।